सब्सक्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट. आक्रोशको अभिव्यक्ति हो. जस्तै मेयरमा चाहिँ एउटा के भ्रम छ भने यो विराट अनुपम भन्ने मान्छे चाहिँ मेरो विरुद्ध योजनाबद्ध रूपमा लागेको छ. अहिले अनलाइनहरू जुन दर्ता नभइकन व्यक्तिगत रूपमा चलाएको अनलाइनहरू चाहिँ एमालेका एमालेबाट निर्वाचित भएका मेयरले भ्रष्टाचार गरे, इउन नेकपाका भ्रष्ट मेयर भनेर त्यो समाचारहरू चाहिँ आएको. सिएफएलमा 20 लाख भ्रष्टाचार, के अरे मेयर थाइल्यान्ड भन्नुभएको छ. त्यो समाचार नै म तपाईँलाई देखाउन चाहन्छु. त्यो समाचार के छ भने 20 लाख भ्रष्टाचार भएको समितिको निष्कर्ष होइन, यो चाहिँ मेयर साहबले बनाएको समितिको निष्कर्ष थियो. त्यो मेरो बाइलाइन छ. र मुनि चाहिँ युपिएफको कार्यक्रममा भाग लिन मेयर थाइल्यान्ड जाँदै भनेको छ. भनेको यो 20 लाख र युपिएफको फाल्टी, यो बक्स न्युज फाल्टै छ, यो फाल्टै नै छ. यता द्वारिकलाल चौधरीसँग जोडेको मात्रै विषय भएन नि त. द्वारिकलाल चौधरीले पैसा खाए अनि थाइल्यान्डमा लुकाउन गयो भने त मेरो बाइलाइनले जस्टिफाई गर्दैन नि. नेकपाको कार्यकर्ता मैले डिक्टेट गर्न पाउँछु. प्रदेश सदस्य माहौल यसो गराएको थियो भने डिक्टेटरको जस्तो पनि उहाँले हवा देखाउनुहुन्छ. एउटा त्यो चुलीमा एउटा मेयर हुन्छ. अनि फेरि लोएस्ट पोइन्टमा आएर उहाँ के हुनुहुन्छ अरे, मै किसानको छोरो हो, थारूको छोरो हो भन्नुहुन्छ. र फेरि अर्को कुरा के हुन्छ अरे, नाक भात्नलाई 1 करोड छुट्याएको छु भन्नुहुन्छ. भने मतलब उहाँले भनेको कुरामै कन्ट्राडिक्टी छ क्या. मेरो पनि नाकको डाँडी लामो छ भनेर एउटा गङ्गा नेपालले कमेन्ट गर्नुभएको छ. त्यहाँ मेयर साहबले के लेख्नुहुन्छ, 1 फिट भन्नुभएको छ. यो मेयरको भाषा यो. द्वारिक चौधरी अनेस्ट मान्छे हो, तर उहाँले भनेका र उहाँ मबाट म प्रतिको उहाँले गरेको टिका टिप्पणीहरू चाहिँ भेरिफाई गर्नुपर्छ, क्रस चेक गर्नुपर्छ. जस्तै केपिएलले पानी जहाज चलाउनुपर्छ भन्दाखेरि कागजमा पानी जहाज कुदाएको हो नि त. अब त्यो पानी जहाज चलाउनेहरूले केपिएलले फोन गरेर धम्की दिने. तपाईँको भवन पनि, तपाईँको उहाँले बजारमा एउटा भवन 2017 एउटा भवन छ मेयर साहबको, त्यो पनि उहाँको कम्पाउन्ड सडक क्षेत्र मिचेर बनाउनु भएको छ. उहाँले अस्ति जेठ 8 गते मैले उहाँलाई प्रश्न गर्दाखेरि उहाँले म भत्काउँछु अब भन्नुभएको छ. भनेको उहाँ पनि त केही प्रब्लम छ नि त. मलाई मिडिया एकदमै मनपर्छ, चाहे पोजिटिभ लाइटमा चाहे नेगेटिभ लाइटमा. उहाँ मिडियामा आउन चाहनुहुन्छ. मेयर साहबले अलिकति एक्साइटेड भएर या भावुक भएर या के भएर मलाई मैले सुने अनुसार मैले ननाटी भन्नुपर्छ. एकजना नेकपाका नेताले मलाई के भन्नुभएको छ भने 3 वर्षदेखि उहाँले डिप्रेसनको औषधि खाइरहनु भएको छ भन्नुभएको छ होइन. मित्रहरू, हामी विराट अनुपमजीसँग छौँ. पूर्वका एकजना चर्चित पत्रकार हुनुहुन्छ र अहिले देशमा जुन माहौल विवाद चलिरहेको छ उहाँकै विषयमा पनि चलिरहेको छ. तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस्, मिडिया हेर्नुहोस्, पत्रकार विराट अनुपमको नाममा राम्रा नराम्रा सकारात्मक नकारात्मक सबै किसिमका टिप्पणीहरू आइरहेका छन्. र खास गरी इटरीका मेयर द्वारिकालाल चौधरीजीसँगको विवादका विषयमा उहाँसँग कुरा गर्नको लागि मैले आज छोटो समय लिएको छु. विराटजी, जस्तो पहिलो प्रश्न तपाईँको नाकको चर्चा देशभरि नै छ होइन, पत्रकारको नाक भाँच्ने भयो भनेर कयौँ पत्रकारहरूले भद्र आन्दोलन पनि गरिसकेका छन्, महासङ्घले विज्ञप्ति पनि निकालिसकेका छ. तपाईँको नाक भाँच्छु भनेर चाहिँ मेयरले किन भने? यो आक्रोशको अभिव्यक्ति हो. जस्तै मेयरमा चाहिँ एउटा के भ्रम छ भने यो विराट अनुपम भन्ने मान्छे चाहिँ मेरो विरुद्ध योजनाबद्ध रूपमा लागेको छ, यो चाहिँ अब मबाट क्रिटिकल छ भन्ने उहाँमा परेको छ. र यो चाहिँ उहाँको सूचना संयन्त्र पुर्याउने मान्छेहरूले दिएको इम्प्रेसन र उहाँको नजिकको सचिवालय र उहाँले विश्वास गर्ने नेताहरू र चाहिँ केही अब मैले क्रिटिकल उहाँको क्रिटिकल समाचार लेखेको आधारमा चाहिँ उहाँमा आफैले एउटा अनुमान गरेको आधारमा चाहिँ म प्रति उहाँमा केही भ्रमहरू छ. जस्तो उहाँमा केही भ्रम रहेछ भने उहाँले पटक पटक मिडियाहरूमा के भन्नुभएको छ भने News24 टेलिभिजनमा उहाँले राम्रो चौलाइको हन्डी खाएर लेखेको भन्नुभएको छ होइन. जस्तै उहाँले गरेको नकारात्मक कुराहरू, उहाँको कार्यालयबाट आएका भ्रष्टाचारका गन्धहरू जुन उहाँले आफै अहिले पनि स्वीकारिरहनु भएको छ, त्यही सिएफएल काण्डमा भ्रष्टाचार भएकै थियो, त्यो भ्रष्ट कर्मचारीले भ्रष्टाचार गरे तर विराट अनुपमले मेरो नाम लियो भन्नुभएको छ. तर अहिलेसम्म मसँग यहाँ केही न्युजको कटिङहरू पनि राखेको छु तपाईँसँग र मेरो फेसबुक वालमा गएर हेर्न चाहने साथीहरूले पनि मैले अब एकदमै प्रेसर आएपछि मैले सबै पुरानो अर्काइभहरू खोजेर मैले पत्ता लगाएको छु. र द्वारिकलाल चौधरीले इटलीको सिएफएल काण्डमा भ्रष्टाचार गरेको छ भनेर विराट अनुपमको बाइलाइनमा र विराट अनुपमले काम गर्ने कुनै पनि मिडियामा आएको छैन. भएको चाहिँ के हो भन्दाखेरि मेरो मैले काम गर्ने मिडियाहरूमा आइसके पछाडि अहिले अनलाइनहरू जुन दर्ता नभइकन व्यक्तिगत रूपमा चलाएको अनलाइनहरूले चाहिँ एमालेका एमालेबाट निर्वाचित भएका मेयरले भ्रष्टाचार गरे, इउन नेकपाका भ्रष्ट मेयर भनेर त्यो समाचारहरू चाहिँ आएको. अब मैले जस्टिफाइड गरेर लेखेको समाचारहरूमा डेटासहित के अरे बाहिरको बजार मूल्यभन्दा बढीमा खरिद गरेको सिएफएलको चिन अनि सार्वजनिक खरिद ऐन मिचेर गरेको सिएफएलको चिन र मेयर साहब आफैले गठन गरेको छानबिन समितिले नि भ्रष्टाचार भएको छ, 30%भन्दा बढी चाहिँ घोटाला भएको छ भनेर फाइनल भइसकेको कुरा र यसरी महालेखा परीक्षकले पनि इटरको सिएफएल काण्डमा चाहिँ करप्सन भएको छ भनेर यो वर्षको प्रतिवेदनमा आइसकेको कुरा चाहिँ भ्रष्टाचार भएको छैन भन्ने कुरा रहँदै रहेन. जहाँसम्म मेयर भ्रष्टाचारी भन्ने उहाँले भन्नुभएको छ यो कुरा एकदमै गलत छ. उहाँले चाहिँ
मेरो बाइल्यान्डको न्युजमा म जस्टिफाई दिन सक्छु, त्यसको लागि म अकाउन्टेबल छु। तर मैले न्युज देखिसकेपछि त्यसका बाई प्रोडक्टहरू के आउँछन्, कसले के लेख्छ भन्ने कुरा यो बसको विषय भएन है। त्यसको लागि म केही भन्न चाहन्न। र मेयर साहबले धेरैचोटि भनिरहेको विषय के छ भन्दाखेरि सिएफएलमा 20 लाख भ्रष्टाचार, के अरे मेयर थाइल्यान्ड भन्नुभएको छ, त्यो समाचार नै म तपाईँलाई देखाउन चाहन्छु। त्यो समाचार के छ भने 20 लाख भ्रष्टाचार भएको समितिको निष्कर्ष होइन, यो चाहिँ मेयर साहबले बनाएको समितिको निष्कर्ष थियो, त्यो मेरो बाइलाइन छ। र मुनि चाहिँ युपिएफको कार्यक्रममा भाग लिन मेयर थाइल्यान्ड जाँदै भनेको छ, भनेको यो 20 लाख र युपिएफको फाल्टी, यो बक्स न्युज फाल्टै छ, यो फाल्टै न्युज छ। अनि युपिएफ भनेको चाहिँ जुन होली वाइन कान्ड आएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ कोरिया युनिफिकेसन चर्चको जुन कार्यक्रम थियो, म यसको लिडर्स हुन चाहन्छु तपाईँलाई। युनिभर्सल पिस फेडरेसन नामक कोरियाली युनिफिकेसन चर्चको भगिनी संस्थाको कार्यक्रम भाग लिन इटालीका मेयर द्वारिकलाल चौधरी थाइल्यान्ड जाने भएका छन्। इटालीका मेयरसँगै धरानका मेयर तारा सुब्बा पनि सोही कार्यक्रमका लागि पुष 19 गते थाइल्यान्ड जाने बताएको छ भनेर छ। यो त द्वारिकलाल चौधरीसँग जोडेको मात्रै विषय भएन नि त, द्वारिकलाल चौधरीले पैसा खाए अनि थाइल्यान्डमा लुकाउन गयो भन्ने त मेरो बाइलाइनले जस्टिफाई गर्दैन नि। जस्तो द्वारिकालालजीले हिजो आज हरेक अन्तर्वार्ताहरूमा तपाईँको नाम लिएर तपाईँलाई धुत्कारिरहनु भएको छ होइन, यसरी द्वारिकालालजी तपाईँप्रति धेरै केन्द्रित हुनुमा कारणहरू के हुनसक्छ? दुईवटा कारण छ। एउटा चाहिँ मेरो जर्नालिस्टिक क्यारेक्टरको कुरा हो, जस्तै म कुनै पनि इस्युलाई एकताल उठाइसकेपछि त्यसलाई फलोअप नगरी म बस्दिनँ। जस्तो कि तपाईँले अब इटालीमा यो सिएफएल कान्ड भयो, लगभग मैले 1.5 वर्ष भन्नुभयो, 1.5 वर्ष मैले लेखेकै हो। हजुर, सुरुमा मैले बजार मूल्यभन्दा फरक भयो भनेर लेखेँ, दोस्रो एपिसोडमा मैले सार्वजनिक खरिदेनको मिच्यो भनेर लेखेँ, तेस्रो एपिसोडमा छानबिन समिति बनाउनुपर्छ भनेर लेखेँ, चौथो रिपोर्टमा चाहिँ छानबिन समितिले रिपोर्ट किन ढिला गर भनेर लेखेँ, पाँचौँ रिपोर्टमा मैले छानबिन समितिले चाहिँ 20 लाख भ्रष्टाचार गरेको भनेर उहाँले भनेको निष्कर्षअनुसार लेखेँ, अख्तियारले फाइल लियो भनेर लेखेँ। त्यही बिचमा मेरो थाइल्यान्ड जानुभयो, आफ्नो युपिएफ जुन होली वाइन कान्ड गर्ने जुन थियो युनिफिकेसन चर्च, यो शान्ति दूत बनाउँदै हुन्छ, त्यो कार्यक्रम गएको पनि लेखेँ। भनेपछि उहाँलाई चाहिँ के भने त्यो जर्नालिजम फलोअप भन्ने कुरा हुन्छ। एउटा जस्तै मलाई त रिक्स भयो नि त, जस्तै सिएफएल काण्डको मैले फलोअप नगरेको भए त विराट अनुमान पैसा खायो भन्थ्यो नि जनताहरूले। कन्फ्युजको कुरा चाहिँ के छ भने नेकपाको कार्यकर्ता मैले डिक्टेट गर्न पाउँछु, प्रदेश सदस्य माहौल यसो गराएको थियो भनेर डिक्टेटरको जस्तो पनि उहाँले हावा देखाउनुहुन्छ, एउटा त्यो चुलीमा एउटा मेयर हुन्छ। अनि फेरि लोएस्ट पोइन्टमा आएर उहाँ के भन्नुहुन्छ अरे मै किसानको छोरो हो, थारूको छोरो हो भन्नुहुन्छ। र फेरि अर्को कुरा के हुन्छ भने नाक भात्नलाई 1 करोड छुट्याएको छु भन्नुहुन्छ, भने मतलब उहाँले भनेको कुरामै कन्ट्राडिक्टी छ क्या। सगरमाथाको पिकदेखि केचनासम्मको कुरा छ क्या, कि सगरमाथाकै स्टेजको कुरा गर्नुपर्थ्यो कि केचनाकै स्टेजको कुरा, उहाँको कुरामा तालमेल धेरै मिल्दैन। जस्तै उहाँले के भन्नुहुन्छ अरे धेरैलाई चाहिँ के राख्छ भने यो विराट अनुपम विरुद्ध मात्रै खनिएको छ भन्नुभएको छ, त्यो कुरा एकदम गलत छ। उहाँले सामाजिक सञ्जालमा धेरै मान्छेलाई चाहिँ खनिएर उहाँले चाहिँ कमेन्टहरू गर्नुभएको छ, यहाँ केही इक्जाम्पलहरू छन्। जस्तै उहाँले एउटा इटालीको साथीले चाहिँ योगेश भट्टराईले मेयरले आफ्नो पदीय मर्यादाभन्दा विरुद्ध रहेर यहाँ एउटा समाचार तपाईँलाई म सेयर गर्न चाहन्छु, यहाँ नवीन कटवाल भनेर एउटा सेयर गर्नुभएको छ, इटालीका मेयरलाई योगेश भट्टराईको सुझाव सार्वजनिक रूपमा माफ माग्नुहोस् भन्ने छ। त्यहाँ द्वारिक चौधरीले के लेख्नु भएको छ भने मेरो तर्फबाट उसैले मागोस् भन्नुभएको थियो। योगेश भट्टराईसँग त के कुन्ठा होला होइन होइन। जस्तै अब अन्य पनि धेरै छ, जस्तै अब यो धरानमा त्यहाँ एकजना नेपाली काङ्ग्रेसका सक्रिय नेता हुन्छ विकास आचार्य, झोलेहरूले यिनलाई कति कट्टु लगाइदिनु मिलेको गरे, कट्टु फुगाले नाङ्गो भइहाल्दो रहेछन् भनेर उहाँले क्रिटिकल कमेन्ट गर्नुभएको छ। र त्यहाँको कमेन्टमा पसेर उहाँले के लेख्नुभएको छ, तँ पनि कट्टुभित्र नाङ्गै छस् भन्नुहुन्छ। उहाँसँग किन रिसाउनु भयो होइन, ल मैले खेदो गरेँ अरे, उहाँलाई खेदो भएको फिल भयो। यी कमेन्ट गर्ने मान्छेहरूलाई के समस्या? अब अर्को कुरा, मेरो नाकलाई बनाएर एकदमै धेरै कार्टुन बनाएको छ, सायद म यो आलोचना सहन सक्ने क्षमता नभएको भए चाहिँ मान्छे डिप्रेसनमै जान्थ्यो होइन। अहिले सामाजिक सञ्जालमा कमेन्ट हेर्नु न, मेयर साहबको भ्रष्टाचार विरोधी भूमाफिया विरोधी अभियानमा चाहिँ विराट अनुपम भन्ने मान्छे चाहिँ एकदम विरोध छ भन्नुभएको। म को हो एउटा पत्रकारले चाहिँ भ्रष्टाचार विरोधी या भूमाफिया विरोधी रोक्न सक्छ? र मेरो त मेरै बाइलाइनबाट चाहिँ भ्रष्टाचारको विरोधीमा कुरा आइरहेको छ नि त, उहाँको भित्र भएको भ्रष्टाचार देखाउने त मै हो नि त होइन। त्यो भएको हिसाबमा अर्को उहाँले के लेख्नु भएको छ भने मेरो पनि नाकको डाँडी लामो छ भनेर एउटा गङ्गा नेपालले कमेन्ट गर्नुभएको छ, त्यहाँ मेयर साहबले के लेख्नु भएको छ 1 फिट भन्नुभएको छ। यो मेयरको भाषा यो होइन, भनेको मतलब यो आम उहाँले चाहिँ एउटा उहाँको दुई चारवटा कुराहरूबाट जनताहरू इम्प्रेसन हुनुभएको छ। फेरि अनेस्ट यो भनिरहँदाखेरि उहाँ करप्ट मान्छे हो चाहिँ होइन भन्छु म, यसमा अनेस्ट कुरा सही कुरा हो। उहाँले के भन्नुहुन्छ भने म थारूका छोरो मैले जानिनँ, म भूमिपुत्र हो भन्नुहुन्छ, शासक भइसकेपछि म थारूको छोरो या म मगरको छोरो भन्नु मिल्दैन, शासक हुने त निश्चित क्वालिटी चाहिन्छ होइन। अब त्यो उहाँलाई अप्ठ्यारो पर्दाखेरि थारूको छोरो भनेर पन्छी नै, सहज पर्दाखेरि म शासकको कानुन हातमा लिन्छु भन्नु मिल्दैन एउटा कुरा चाहिँ। अर्को चाहिँ सबभन्दा उहाँको अर्को दोस्रो पोइन्ट चाहिँ उहाँलाई के छ भने भ्रष्टाचारलाई फुलमाला लाउने भन्नुहुन्छ क्या, तपाईँले पत्रकार नाकको डाँडी किन भत्काउँछ भने भ्रष्टाचारले फुलमाला लाउने स्वागत गर्ने भन्छ, पत्रकार भ्रष्टाचार हो त होइन, म उहाँको चाहिँ भ्रष्टाचारलाई सहयोग गर्ने मान्छे हो त
मेरो चाहिँ बाइलाइनले मेरो बोलीले मेरो चाहिँ फर्मल इन्फर्मल क्यारेक्टरले यहाँको इटर सोसाइटीले उहाँको भाषा विरुद्ध म नेगेटिभ छु भन्ने देखाएको छ त हजुर. यो ट्विस्ट गरेर म एकदम सिपालो हुन्छ कि म एकदमै राम्रो पोलिटिसियन हो. उहाँले भन्नुहुन्छ कि मैले मलाई पार्टीले त्यतिकै टिकट दिएको भन्नुहुन्छ. तर एउटा रोचक अघि नेकपाका प्रदेश स्तरीय नेताले मलाई फोन गर्नुभएको थियो, दरिक धेरै बाटा छन् है धेरै बाटा छन् भन्नुहुन्छ. एउटा उहाँले के प्रसङ्ग सुनाउनु भन्दाखेरि इटलीबाट मेयर हुने नाममा तिनजनाको लिस्ट थियो अनि त्यतिखेर चाहिँ उहाँ अनि अहिले स्वागत सामा प्रदेश सांसद हुनुहुन्छ उहाँको नाम पनि थियो. उहाँ दुईजना मात्रै को हुने अर्को राम्रो चमाईको नाम थियो. अनि कसको नाम छ इटलीको मेयर हुनको लागि भन्दाखेरि चाहिँ स्वागत सामा त्यही छेउमा हुँदाखेरि उहाँले चाहिँ म सर्वसम्मत भएँ भन्नुभएको थियो अरे क्या. भनेपछि उहाँले त्यो अलिकति ड्यासिङ दिन खोज्ने या दम देखाउने चाहिँ उहाँको क्यारेक्टर हो अहिले यसमा उहाँ व्यक्तिगत कुरा हो. अरू कुरा चाहिँ उहाँप्रति धेरै मान्छेले सपोर्ट गर्ने कारण चाहिँ के भन्दाखेरि हामी पत्रकार हाम्रो फिल्डले धेरै मान्छेलाई तनाव दिएको छ तनाव दिएको रहेछ. जस्तै अब कतारमा बसेको मान्छेले विराट अनुपम झोले हो भन्छ क्या होइन. कतारमा बसेको मान्छेलाई त्यो प्रदेश नम्बर एकको मान्छे पनि होइन म झोले भन्ने कुराले कसरी भन्छ. म इन्जिनियरिङ सकेर एक वर्ष काम गरेर त्यो फिल्डमा मलाई मन नपरे यता आएको हो नि त. म विकल्प नभएर पोलिटिक्सबाट फ्लप खाएर जीवनबाट चाहिँ हरेस खाएर होइन म यो फिल्डमा त आएको होइन नि त. म त विकल्प त्यागेर आएको हो नि त होइन. अब अनि अर्को चाहिँ के अरे जापानमा गएको छ एउटा मान्छे सियोलमा आएछ के लाग्छ विराट अनुपम चाहिँ फटा हो भन्छ क्या त्यसले. किनभने मेयरले भनिदिनु भयो नि त मेयरले भनेपछि कि नमान्ने ग्राउन्ड रियालिटी चेक गर्नु पऱ्यो क्रस चेक गर्नु पऱ्यो. र मलाई चाहिँ धेरैले पपुलिजम पपुलिजम भन्नुहुन्थ्यो पहिले मलाई के होला पपुलिजम भन्थ्यो. त्यो भिडको भाषा एकदम डेन्जर छ क्या. त्यो भिडको भाषामा लाग्नु भनेको चाहिँ एकदमै डेन्जर कुरा छ. द्वारिक चौधरी अनेस्ट मान्छे हो तर उहाँले भनेको र उहाँ मबाट म प्रतिको उहाँले गरेको टिका टिप्पणीहरू चाहिँ भेरिफाई गर्नुपर्छ क्रस चेक गर्नुपर्छ होइन. अर्को आफ्नो कुराले उहाँले के काट्नु भएको छ भने के अरे मलाई भ्रष्टाचारी भनौँ मलाई कति समस्या भयो उहाँले भन्नुभएको छ. जबकि मैले उहाँ भ्रष्टाचारी भनेर काहीँ न्युजमा लेखेको छैन तर उहाँले त मलाई भ्रष्टाचारी भन्नुभयो नि त. म त सार्वजनिक निकायको मान्छे पनि होइन म त कुनै पब्लिक ओदाको पद धारण गरेको पनि छैन. मैले फर्मल इन्फर्मलदेखि मेरो बाइलाइनहरूमा भ्रष्टाचारी पक्ष पोषण गर्ने खालको भ्रष्टाचारले सपोर्ट हुने खालको केही पनि लेखेको छैन. अनि मलाई चाहिँ भ्रष्टाचारी भन्न मिल्छ उहाँले. मैले त उहाँलाई भनेकै छैन मैले उहाँ सार्वजनिक पदको मान्छे भएर पनि. उहाँले बारम्बार दोहोऱ्याएर के लेख्नु जाने यो थारूको छोरो यसलाई यसमा के भिजन छ थारूको छोरो के भिजन छ बुझाइ अलिकति प्रब्लमेटिक देखिन्छ. तपाईँको व्यक्तिगत नजरमा व्यक्तिगत दृष्टिकोणमा चाहिँ मेयर साहब चाहिँ कस्तो स्वभावको मान्छे कस्तो आचरणको मान्छे लाग्थ्यो लाग्छ. मेयर साहबसँग मेरो जम्मा तिन खाले सम्बन्ध छ. उहाँको मेरो तिन खाले दृष्टिकोण छ. म चाहिँ पहिले स्टुडेन्ट पोलिटिक्स गर्दाखेरि म धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा पढेँ हो. म त्यहाँ डिप्लोमा सिभिल इन्जिनियरिङ पास आउट हो. 2065 मैले त्यहाँ इन्ट्री गरेँ हो 66 र त्यतिखेर चाहिँ उहाँ जिल्ला कमिटीको नेता हुन्छ. सायद त्यतिखेर रेवदेवरण भण्डारी जुन पूर्व सांसद हुन्छ उहाँ जिल्ला अध्यक्ष हुँदाखेरि चाहिँ उहाँ चाहिँ रेवदेवरण भण्डारी पछि सायद उपाध्यक्ष हुनुहुन्छ होला. र म अखिल अन्तर्राष्ट्रिय बिमा आबद्ध थिएँ र एक हिसाब मैले उहाँलाई कार्यकर्ताको रूपमा पनि चिन्छु एउटा. दोस्रो पछि मैले पत्रकारिता यो इन्जिनियरिङ सकेर मैले त्यो सेक्टरमा मलाई प्रोफेसनली काम गर्न मलाई असहज फिल भयो. म सङ्घीय मान्छे हो अनेस्टली भन्छु मलाई त मन परेन र म चाहिँ पत्रकारितातर्फ फुल टाइम भएर आएँ. त्यति भएर मैले उहाँलाई पत्रकारको रूपमा हेरेँ. अब र मैले इटलीको त्यहाँको भोटर्स वार्ड नम्बर 4 स्थायी बासिन्दा इटलीमै मेरो धेरै कनेक्सन भएको हिसाबमा त्यहाँको स्थानीय भएको हिसाबमा चाहिँ मैले उहाँलाई स्थानीय बासीको रूपमा पनि चिनेको छु. र पर्सनल्ली द्वारिकलाल चौधरीमा यो करप्सनको हिसाबमा अरू उहाँको व्यक्तिगत क्यारेक्टरमा बजारमा आएको प्रश्नहरू उहाँले जिल्ला कमिटी रहँदाखेरि महिलालाई गरेको गलत टिप्पणीको आधारमा उहाँप्रति आएका कुराहरू तपाईँले म भन्दिनँ. तपाईँले पूर्व एमालेको जिल्ला कमिटीमा उहाँ रहँदाखेरि काम गर्ने कमिटीका मान्छेले सोद्धा हुन्छ त्यो उहाँको व्यक्तिगत क्यारेक्टरतर्फ म जान्न. जहाँसम्म तपाईँको यो आर्थिक अनुशासन छ आर्थिक अनुशासनमा द्वारिकलाल चौधरीलाई अहिलेसम्म मैले भ्रष्ट क्यारेक्टर भएको देखेको छैन. र त्यही भएर नै मैले इटलीमा मैले मेरो बाइलेनमा आएको समाचारहरूमा र मैले फर्मल्ली इन्फर्मल्ली कुराकानी गर्ने मेरो सर्कलहरूमा उहाँका पार्टीका नेता रहेछ कहीँ पनि द्वारिकलाल चौधरी भ्रष्ट हो र भ्रष्टाचार गरेको छ भनेर मेरो सजिलो. यहाँनिर एउटा प्रश्न जोड्न चाहन्छु. जस्तो सामाजिक सञ्जालहरूमा के कुरा आएको छ भने इमान्दार मान्छेलाई अथवा भद्र भलाद्मी मान्छेलाई चाहिँ धेरै सताउँदाखेरि उनी चाहिँ इरिटेट भएर त्यो खालको फ्रस्ट्रेसन उनमा देखियो र त्यसरी कराएका हुन् पत्रकारले सताएकी हुन् भन्ने पनि छ नि. यस्तो नि यो चाहिँ बजारको ओपिनियन कस्तो भावुक ओपिनियन आउँछ कि म यसमा अचम्म छ क्या. जस्तै केपिएलले पानीजहाज चलाउनु पर्छ भन्दाखेरि कागजमा पानीजहाज कुदाएको हो नि त. अब त्यो पानीजहाज चलाउनेहरूले केपिएलले फोन गरेर धम्की दिने होइन रेल ल्याउँछु भन्दाखेरि तपाईँ काङ्ग्रेसले एकदमै नेगेटिभ रूपमा कमेन्ट गरे कागजको रेल बजार कुदाएको पछि काङ्ग्रेसले नि घोषणापत्रमा रेल ल्यायो के रेल ल्याउँछु भन्ने कुरा गरेको छ. अब काङ्ग्रेसप्रति चाहिँ के अरे त्यो प्रोटेस्ट गर्नेहरूलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ जे पाइदियो भन्दै नि होइन. त्यो भएको हिसाबमा चाहिँ एक त एउटा सफल मेयरको रूपमा उहाँले जति गर्नुपर्ने उहाँले गर्न सक्नु भएन हो. उहाँ भ्रष्टाचार विरोधी हुनुहुन्छ प्रष्ट छ. उहाँलाई इटलीमा केही गर्नुपर्छ भन्ने कुरा प्रष्ट छ.
भूमाफेको विरुद्ध उहाँ लाग्नु भएको छ प्रश्न छ, तर उहाँले तरिका पुर्याउनु भएन नि त होइन. सिएफएल काण्डमा प्रतिवेदन सार्ने भयो, दोष देखायो, दोषी देखाइन, दोषी देखाउनुपर्छ, कारवाही गर्नुपर्छ मेयर साहब भन्दाखेरि हाम्रै मेयर साहब हो, उहाँले के भन्नुभएको छ भने मैले कर्मचारीलाई केही गर्न मिल्दैन, यो संवैधानिक निकायको कुरा हो र प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो, मैले गर्दिनँ भन्ने यही मेयर अहिले आएर कर्मचारी कुट्दै निकाल्छु भन्नुहुन्छ. हामीले त कर्मचारी निकाल्दा रेड ह्यान्ड पक्राउ गर्नुहोस्, तथ्यसहित पक्राउ गर्नुहोस्, तर गठालो समात्ने, मोबाइल खोजिदिने होइन, अन्त कुट्ने काम त भएन नि. यो कुरामा प्रश्न गर्दाखेरि चाहिँ भ्रष्टाचार विरोधी भन्नु मिल्छ? पहिले भ्रष्टाचारलाई किन कारवाही गर्नु हुँदैन भन्ने मान्छेलाई त्यो आरोप लाउन मिल्छ? जस्तो हिजोकै पछिल्लो अन्तर्वार्तामा उहाँले चाहिँ के भन्नुभएको छ भने सायद तपाईँलाई नै इङ्गित गर्दै भन्नुभएको हो, फोन गरेर चाहिँ नि अपशब्द बोल्नुभयो, आमा चकार्नु भयो भन्ने खालको कुराहरू गर्नुभएको छ. त्यो यो प्रश्न पुर्याउन चाहन्छु तपाईँको, यो जुन कर्मचारीलाई उहाँले कुटपिट गर्नुभएको थियो र चाहिँ नेकपाको एकजना नेताको नाम लिएर उहाँलाई कुटेँ भन्नुभयो, यो विषयमा चाहिँ मेयरले यसो गरेँ भनेर मैले त्यो न्युजहरू लेखेको थिएँ, त्यहाँबाट नि सिएफएलबाट उहाँलाई अलिक तनाव भएको रहेछ, यो मिडियामा फलोअप भन्ने कुरा हुन्छ भने उहाँले नबुझ्नु भएको या यो एउटा कुरालाई उठाइसकेपछि ल्यान्डिङमा पुर्याउनुपर्छ भन्ने जर्नलिस्टिक कुरा नबुझेर उहाँले खेदो खोजिरहे भन्ने कुरा उहाँलाई एउटा तनाव देखिन्छ. अर्को तनाव चाहिँ मैले सामाजिक सञ्जालमा उहाँले गर्न नसकेको कामहरू खुलेर विरोध गराएको छु, यसमा कुनै लुकाउने कुरै छैन. मैले केसम्म ल्याएको छु भने द्वारिक चौधरी मेयर साहब तपाईँ भनेको इटरको थारूको छोरा हो, तपाईँ भूमिपुत्र हो र अहिले सार्वजनिक जग्गा यति मिचिरहेको छ, तपाईँ डोजर किन चलाउनुहुन्न? वार्ड नम्बर 4 र 5 को खेती खोलामा रहेको डोजर तपाईँले एकै दिनमा किन बन्द गर्नु? तपाईँको वार्ड नम्बर पर्ने 400 काली पम्पमा एक दिन डोजर चलाएर किन बन्द गर्नु? तपाईँ डोजर चलाउनु भन्नुहुन्छ, तपाईँको पार्टी नै पैनीमा छ, तपाईँको नेताहरूको जग्गा नै सार्वजनिक जग्गा छ भन्नुहुन्छ, तपाईँको भवन पनि तपाईँको उहाँले बजारमा एउटा भवन 2017 एउटा भवन छ मेयर साहबको, त्यो पनि उहाँको कम्पाउन्ड सडक क्षेत्र मिचेर बनाउनु भएको छ. उहाँले अस्ति जेठ 8 गते मैले उहाँलाई प्रश्न गर्दाखेरि उहाँले म भत्काउँछु अब भन्नुभएको छ, भनेको उहाँ पनि त केही प्रब्लम छ नि त, तपाईँले किन यो कुरा गर्नु हुँदैन भन्दाखेरि उहाँले चाहिँ अलिकति म प्रति एगेन्स्ट भएको देख्नुभयो. उहाँले डोजर चलाउनु भयो, किन चलाउनु भएन भने मैले प्रश्न गरेँ. दोस्रो कुरा चाहिँ उहाँले कर्मचारी कुट्नु भयो, यसरी कुट्न त मिल्दैन नि, प्रष्ट आरोप लाउने हो अनि कारवाही गर्ने हो, तपाईँलाई पनि त अनुमानको भरमा कसैले आरोप लगाएर चाहिँ कुट्न मिल्छ मेयर साहब भनेर मैले लेखेको हो. भनेको उहाँलाई चाहिँ खेदो भन्ने शब्द जुन उहाँले भन्नुभएको छ त्यो चाहिँ एउटा सार्वजनिक व्यक्तिलाई एउटा नियममा एउटा सीमामा रहेर प्रश्न गर्न पाउँछ. हामी ट्रम्पले चाहिँ गरेको रङ्गभेदी नीतिको विरोध गर्छौँ नि त, ट्रम्पलाई खेदो गरे भने त्यसलाई होइन. तपाईँको साउदी अरेबियाले जमल खगोसीलाई पत्रकारलाई मार्दाखेरि हामी नेपालबाट चाहिँ विरोध उठाइरहेको छौँ नि त होइन, अब खेदो गरेको भनेदेखि होइन. इन्डियाको चाहिँ तपाईँको हिन्दू नेसनलिस्ट पार्टीले गरेको रेसिजमको कुरा पनि हामीले विरोध गरिरहेको छौँ नि त, त्यसलाई त्यसरी बुझिदिने. तर अहिले चाहिँ सिङ्गो देशको सामाजिक सञ्जालको माहौल हेर्ने हो भनेदेखि चाहिँ मेयर साहब र तपाईँकै विषयमा व्यापक चर्चा भइरहेछ. यस्तो मेयर साहब र मेरो कुरै होइन, यो म अहिलेको कुरा जस्तो गाली गरेको कुरा हुन्छ. उहाँले कस्तो गर्नु भने म अस्ति कर्मचारीलाई उहाँले कुट्नु भएको थियो, यसरी कुट्न मिल्छ मेयर साहब? तपाईँलाई नि कसैले मेयरले चाहिँ पहिले साइकलमा हिँड्ने मेयरले उहाँ सरकारी गाडी चढ्नुहुन्छ होइन, उहाँले चाहिँ तपाईँको सायद प्रदेश एकमा उहाँ मात्रै मेयर जसले फोटोग्राफर पनि नियुक्ति गर्नुभएको छ होइन, उहाँ चाहिँ मैसुर कार्की नाम गरेको एकजना फोटोग्राफर हुन्छ, उहाँलाई चाहिँ कम्प्युटर अपरेटर भनेर उहाँले नियुक्ति गर्नुभएको छ. अब सायद मलाई लाग्छ फोटोग्राफरलाई कम्प्युटर अपरेटरको नाममा नियुक्ति गर्ने मेयर उहाँ मात्रै हो. मलाई मिडिया एकदमै मनपर्छ, चाहे पोजिटिभ लाइटमा चाहे नेगेटिभ लाइटमा, उहाँ मिडियामा आउन चाहनुहुन्छ. र सङ्घीय सरकारले र प्रदेश सरकारले स्थानीय सरकार प्रमुखहरूलाई प्रेस सल्लाहकार, प्रेस संयोजक या कुनै प्रेसको मान्छे नियुक्ति गर्ने कुनै पनि अधिकार दिएको छैन, तर उहाँले चाहिँ प्रेस संयोजक नियुक्ति गर्नुभएको छ होइन, भनेको उहाँलाई मिडियामा आउनु मनपर्छ. तर चाहिँ अब अहिले बजारमा चाहिँ के छ भने उहाँले चाहिँ अब भ्रष्टाचार विरोधी काम गर्दाखेरि पत्रकारले जुन भिलेनको रोल खेल्यो भने चाहिँ एकदमै गलत छ. मेरो बाइलाइन हेर्नु न, उहाँले चाहिँ उहाँ र मेरो डिस्कसन भएको 3 दिन अगाडिसम्म पनि उहाँले चाहिँ सार्वजनिक जग्गा खोजी गर्ने क्रममा डिबिएम स्कुल भन्ने सेटरीको 9 त्यहाँ तारा घेराको काम गर्नुभएको थियो, उहाँले एकदम राम्रो काम गर्नुभएको हो. त्यो तारा घेराको काम गर्दाखेरि चाहिँ भोलिपल्ट भत्किएको देखियो, स्कुलले भत्काएको भन्ने खालको देखिन्छ विभिन्न एभिडेन्सहरूबाट. र त्यो विषयमा पनि मेयरकै कुरा, मेयरकै उहाँको जायज कुरामा जायज सपोर्ट भएर आएको छ नि त. अनि आफ्नो क्रिटिकल कुराहरू आयो भने चाहिँ हन्डी खाएर लेखेको भन्ने, उहाँको पोजिटिभ कुरा आउँदा कि उहाँले हन्डी दिनुभएको हो. अहिले ऋषि धवालले उहाँको इन्टरभ्यू लियो, मेयर साहबले हन्डी दिएर इन्टरभ्यू ल्याएको हो. News 24 उहाँको 20 मिनटभन्दा बढी इन्टरभ्यू आयो, उहाँले हन्डी दिएको हो होइन. भनेको मिडियाप्रतिको यो नेगेटिभिटी होला उहाँको चुनावको दौरानमा आसपासमा उहाँलाई पत्रकारहरूले अभाव दबाब प्रभाव पारेर केही गरे होला, त्यो अर्को कुरा हो. तर उहाँले कसैलाई पैसा दिनुभयो भन्दैमा या चाहिँ के अरे उहाँलाई नेगेटिभ कुरा आउने बित्तिकै यो विपक्षीले हन्डी खुवाउँछन् भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ मिडिया जसरी उहाँले राष्ट्रिय मिडियाहरूमा जुन खालको अभिव्यक्ति दिइरहनु भएको छ, तपाईँले News 24 कुरा पनि गर्नुभयो, यो पनि निकै सामाजिक सञ्जाल मिडियाहरूमा यसका विषयहरू पनि उठे, यस क्षेत्रका पत्रकारहरू र स्वयं तपाईँले यस्तो खालको मेयरजीको अभिव्यक्तिहरूलाई चाहिँ कसरी लिइरहनु भएको छ? यस्तो यो मेयर साहबको जस्तै अब सार्वजनिक आम छन् जस्तै उहाँले त मेयर साहबले अलिकति एक्साइटेड भएर या भावुक भएर या के भएर मैले सुने अनुसार मैले ननाटी भन्नुपर्छ, एकजना नेकपाका नेताले
मलाई के भन्नुभएको छ भने तिन वर्षदेखि उहाँले चाहिँ डिप्रेसनको औषधि खाइरहनु भएको छ भन्नुभएको छ होइन, र उहाँलाई केही तनाव होला होइन, उहाँलाई चाहिँ अलिकति झोँक चल्दा अलिक बढी झोँक चल्दाखेरि तपाईँको अब भन्नुहुन्छ उहाँले, उहाँलाई एकदमै शासक बेला घरिघरि म शासकको कानुन हातमा लिन्छु भन्नुहुन्छ र अहम पनि प्रस्तुत गर्नुहुन्छ, नेकपाको कार्यकर्ता मैले डिक्टेट गर्न पाउँछु, प्रदेश सदस्य माहौल यसो गराएको थियो भने डिक्टेटरको जस्तो पनि उहाँले हवा देखाउनुहुन्छ, एउटा त्यो चुलीमा एउटा मेयर हुन्छ, अनि फेरि लोएस्ट पोइन्टमा आएर उहाँ के हुनुहुन्छ अरे मै किसानको छोरो हो थारूको छोरो भन्नुहुन्छ, र फेरि अर्को कुरा के हुन्छ भने नाक भात्नलाई एक करोड छुट्याएको छु भन्नुहुन्छ, भने मतलब उहाँले भनेको कुरामै कन्ट्राडिक्टी छ क्या, सगरमाथाको